हाई फ्रेन्ड्स, सो हामीले प्रिभियस भिडियोमा चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्ट्रोडक्सन हेरेको थियौँ है। सो आजको भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङको चाहिँ एउटा बेसिक स्ट्रक्चरको बारेमा चाहिँ हेर्नेछौँ है। सो आजको भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ एउटा बेसिक स्ट्रक्चरलाई चाहिँ हेर्नेछौँ। सो दिस इज भेरी हार्ड टु मेक भिडियोज इन समर टाइम है। गर्मीको टाइममा भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो हुनेछ। सो अहिलेको टाइममा मेरो यहाँनिरको टेम्परेचर छ अराउन्ड 43 डिग्री सेल्सियस। सो 43 डिग्री सेल्सियसमा चाहिँ भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। सो हामीले प्रिभियस भिडियोमा चाहिँ नो इस्युज है, बट डोन्ट वरी। बट के गर्नेछौँ भन्दाखेरि चाहिँ हामी प्रिभियस भिडियोमा इन्ट्रोडक्सन हेरेको थियौँ। आजको भिडियोमा हामी एउटा बेसिक सी प्रोग्रामिङको चाहिँ स्ट्रक्चर चाहिँ के कस्तो हुनेछ भन्ने कुराहरू चाहिँ हामी चाहिँ यसमा चाहिँ कभर गर्नेछौँ। सो लेट्स स्टार्ट। सो सी प्रोग्रामिङ स्ट्रक्चर है। सी प्रोग्रामिङ स्ट्रक्चरमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब सी प्रोग्रामिङ बेसिक कन्सिस्ट अफ फलोइङ पार्ट्स है। सो यो हजुरले यहाँ इमेज देख्न सक्नुहुन्छ। यो इमेज जुन हाम्रो छ, यो इमेज चाहिँ हाम्रो चाहिँ के एउटा बेसिक सी प्रोग्रामिङ चाहिँ स्ट्रक्चर हो है। एज यु क्यान सी यहाँनिर यो चाहिँ हाम्रो सी प्रोग्रामिङको चाहिँ स्ट्रक्चर हो। सो यसको सबैभन्दा फर्स्ट स्टेप जुन हाम्रो यो छ इन्क्लुड, हामीले हेडर फाइल्सलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। हामी यसलाई चाहिँ प्री प्रोसेसर कमान्ड भन्छौँ है। जुन हाम्रो यो यहाँनिर छ यसलाई हामी फर्स्ट स्टेपलाई हामी प्री प्रोसेसर कमान्ड भन्छौँ। त्यसपछि गएर जुन हाम्रो फङ्सन्स छ, त्यसपछि गएर हाम्रो फङ्सन हेडर फाइलपछि हामीले फङ्सनलाई स्टार्ट गर्नुपर्ने हुन्छ। यो हाम्रो फङ्सन्सहरू भयो। अब जुन हाम्रो अब भेरिएबल्सहरू छ होइन, भेरिएबल्सहरू जुन छ सबै चाहिँ हाम्रो यो फङ्सन्सभित्र चाहिँ आउँछ। सो एक्सप्रेसनहरू छ सबै चाहिँ हाम्रो यो यहाँनिर आउँछ है। एन्ड कमेन्ट्सहरू जुन छ, कमेन्ट्सहरू चाहिँ हाम्रो यो जुन यो लाइन छ माई फर्स्ट प्रोग्राम भन्ने सी, यो चाहिँ हाम्रो कमेन्ट्सहरू हो। सो कुनै पनि एउटा सी प्रोग्रामिङको चाहिँ एउटा बेसिक स्ट्रक्चर भनेको चाहिँ एउटा प्री प्रोसेसर कमान्डबाट स्टार्ट हुन्छ। त्यसपछि मेन फङ्सन स्टार्ट हुन्छ। आवर कोड बिगिन्स एक्जिक्युसन फ्रम मेन फङ्सन है। मेन फङ्सनबाट चाहिँ हाम्रो कोड चाहिँ एक्जिक्युट हुन चाहिँ स्टार्ट हुन्छ। त्यसपछि गएर भेरिएबल्सहरू, स्टेटमेन्ट, एक्सप्रेसन, कमेन्ट्सहरू जति पनि छ हामी मेन फङ्सनभित्र राख्छौँ। एन्ड लास्टमा जुन हाम्रो यो रिटर्न 0 छ, यो रिटर्न 0ले चाहिँ हाम्रो जुन यो मेन फङ्सन छ यसलाई टर्मिनेट गर्ने चाहिँ काम गर्छ। सो यो चाहिँ हाम्रो एउटा सिम्पल कोड थियो हेलो प्रोग्राम चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रिन्ट गर्ने। सो नाउ लेट्स सी अब जुन यो कुरा छ यसको मिनिङ चाहिँ के हो। जुन हाम्रो फर्स्ट लाइन अफ कोड थियो एस इन्क्लुड stdio.h भन्ने, यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एउटा प्री प्रोसेसर कमान्ड हो है सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सी कम्पाइलरलाई चाहिँ टु इन्क्लुड stdio.h यो जुन फाइल छ नि, यो कम्पाइलरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो इन्क्लुड stdio.h भन्नेले चाहिँ कम्पाइलरलाई चाहिँ अब यो stdio.h सँग रिलेटेड जति पनि फाइलहरू छ त्यसलाई चाहिँ एक्जिक्युसन भन्दा चाहिँ बिफोर चाहिँ इन्क्लुड गर है। यो stdio.h फाइलमा चाहिँ हाम्रो धेरै फोल्डर्सहरू फाइल्सहरू चाहिँ छ के होइन। हामी त अब एभ्री टाइम हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि प्रोग्राम एक्जिक्युट गर्दाखेरि चाहे त्यो प्रिन्ट फङ्सन हो चाहे त्यो प्रिन्ट होस् होइन, प्रिन्ट अफ हामी युज गर्छौँ। प्रिन्ट अफ युज गर्दाखेरि प्रिन्ट अफ भने त अलरेडी डिफाइन गरेको छ कि अलरेडी त्यसमा चाहिँ होइन डिफ्रेन्ट प्रोग्रामिङ कोडिङहरू चाहिँ गरेर चाहिँ त्यो प्रिन्ट अफले चाहिँ गर्नुपर्ने काम चाहिँ अलरेडी मेन्सन गरेको छ। सो यो हामीले stdio.h फाइल इन्क्लुड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ इन्क्लुड चाहिँ हुन्छ। फाइलसँग त्यो फाइलसँग रिलेटेड सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ है। सो बिफोर गोइङ टु द एक्चुअल कम्पाइलेसन भनेको छ त्यो फाइलहरू सबै चाहिँ यसमा चाहिँ हाम्रो हेडर फाइलमा चाहिँ इन्क्लुड हुन्छ। सो यो कुरा छ। सो त्यसपछि गएर हाम्रो नेक्स्ट लाइन छ हाम्रो इन्ट मेन फङ्सन है। त्यसपछि गएर हजुरले हेर्नु भनेको इन मेन फङ्सन। अब मेन फङ्सन भनेको चाहिँ हाम्रो मेन जति पनि हाम्रो प्रोग्रामिङको स्टेटमेन्टहरू छ, भेरिएबल्सहरू जुन छ हामी सबै चाहिँ यो मेन फङ्सनभित्र राख्ने गर्छौँ। एन्ड हाम्रो प्रोग्रामको एक्जिक्युसन चाहिँ हाम्रो कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो मेन फङ्सनबाट चाहिँ स्टार्ट हुन्छ। जुन हाम्रो हेडर फाइल छ, हेडर फाइलको काम चाहिँ बिफोर एक्जिक्युसन चाहिँ जति पनि stdio.h फाइल छ यससँग रिलेटेड चाहिँ गर्नुपर्ने हुन्छ। हामीसँग math.h भन्ने पनि हुन्छ होइन, आई थिङ्क अरूसँग conio.h भन्ने पनि हुन्छ। सबै हाम्रो हेडर फाइल्सहरू हो। यो सबै कुराहरू चाहिँ हामीले इन्क्लुड गऱ्यो भने चाहिँ हामी सी प्रोग्रामिङको जुन एउटा बेसिक फ्लो हुन्छ त्यसलाई चाहिँ युज गर्न सक्छौँ। त्यसपछि गएर कमेन्ट्स थियो। कमेन्ट्स गर्नको लागि चाहिँ कमेन्ट्सहरू चाहिँ टु टाइप्सको हुन्छ। एउटा सिङ्गल लाइन कमेन्ट्स हुन्छ एन्ड मल्टिलाइन कमेन्ट हुन्छ। एन्ड मल्टिलाइन कमेन्ट्स युज गर्ने तरिका चाहिँ यो है। सिङ्गल लाइन युज गर्नको लागि चाहिँ हजुरले यसरी चाहिँ ब्ल्याक स्ल्यासलाई चाहिँ युज गर्न सक्नुहुन्छ होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पाइलिङको टाइममा चाहिँ कम्पाइलरले चाहिँ यसलाई इग्नोर गर्छ होइन। एन्ड जति पनि कमेन्ट्सहरू छ यसलाई चाहिँ एउटा छुट्टै ठाउँमा चाहिँ राख्छ। इट हेज बिन पुट टु एन एड एडिसनल कमेन्ट्स इन द प्रोग्राम होइन। कोडरहरूले प्रोग्रामरहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ कोडलाई चाहिँ अन्डरस्ट्यान्डेबल बनाउनको लागि पछि पनि अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ
कमेन्ट्सको चाहिँ हेल्प दिन्छन् र प्रोग्राम्सहरूमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ कमेन्ट्सहरूलाई चाहिँ राख्ने काम गर्छन् यसरी है। सो त्यसपछि गएर हामीसँग प्रिन्ट एफ भन्ने छ। अब प्रिन्ट एफले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा यो पनि एउटा फङ्सन हो होइन, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा मैले भनिसकेँ है। जति पनि यो कुराहरू चाहिँ सबै फङ्सनहरू हो र यो फङ्सनहरू चाहिँ अलरेडी डिफाइन गरिएको छ कि जति पनि हामी कम्पाइलरहरू इन्स्टल गर्छौँ होइन, जति पनि हामी फाइल्सहरू इन्स्टल गर्छ नि इन्स्टलेसनको टाइममा नै यो सबै कुराहरू चाहिँ हाम्रो एभाइलेबल चाहिँ गरिसकेको हुन्छ। फङ्सन इन सी विच कजेस द प्रिन्ट एफ चाहिँ हामी कुनै पनि म्यासेजलाई चाहिँ डिस्प्ले गराउनको लागि चाहिँ हामी प्रिन्ट एफको चाहिँ युज गर्नेछौँ है। यो कुरा ध्यान राख्नु होला। प्रिन्ट एफको युज गरेर हामी कुनै पनि कुरालाई चाहिँ प्रिन्ट गर्न चाहिँ सक्नेछौँ। सो द नेक्स्ट लाइन रिटर्न 0 जुन हाम्रो रिटर्न 0 भन्ने मैले लास्टमा थियो हाम्रो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो मेन फङ्सन छ मेन फङ्सनलाई चाहिँ टर्मिनेट गर्ने काम गर्छ र भ्यालु जुन हाम्रो छ त्यसलाई चाहिँ रिटर्न चाहिँ 0 गर्ने काम गर्छ। सो दिस विल रिटर्न द भ्यालु अफ 0 एन्ड टर्मिनेट द मेन फङ्सन इन द सी प्रोग्रामिङ ल्याङ्ग्वेज। सो यो चाहिँ हाम्रो के थियो, एउटा बेसिक स्ट्रक्चर थियो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको। न यसपछि गएर हजुरले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसपछि गएर हामी हेरौँ सी किवर्ड्स एन्ड आइडेन्टिफायर्स है। अब किवर्ड र आइडेन्टिफायर्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेरौँ है। सो किवर्ड्स इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज आर प्रिडिफाइन्ड प्रिजर्भ वर्ड्स युज्ड इन प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट हेज स्पेसल मिनिङ टु द कम्पाइलर लाइक प्रिन्ट एफ भयो। त्यस्तै गरेर अरू के हुनसक्छ भन्दाखेरि चाहिँ इन्ट हुन्छ होइन, इन्टहरू छ डाटा टाइप्सहरूमा इन्टहरू क्यारहरू स्ट्रिङहरू एसटिआरहरू होइन, जति पनि कुराहरू छ नि जति प्रिजर्भ किवर्डहरू छ होइन, जति पनि एराउन्ड आई थिङ्क 32 प्रिजर्भ किवर्डहरू छ त्यो किवर्डहरू चाहिँ हजुरले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ युज गर्न चाहिँ सक्नुहुन्न है। हजुरले युज गर्न सक्नुहुन्न त्यसलाई भेरिएबलको रूपमा या कुनै पनि अरू आइडेन्टिफायरको रूपमा चाहिँ युज गर्न सक्नुहुन्न। सो यो कुरा छ है। Keywords are the part of the syntax and they can't be used as identifier. मैले भनिसकेको छु एज आइडेन्टिफायरको रूपमा चाहिँ यसलाई चाहिँ हजुरले चाहिँ युज गर्न सक्नुहुन्न। एज सी प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ केस सेन्सिटिभ ल्याङ्ग्वेज अल कीवर्ड्स मस्ट बी रिटन इन द लोअर केस। सो मेन थिङ टु नोट हियर इज सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एकदमै केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज है। हजुरले चाहिँ सपोज कुनै पनि कुरा प्रिन्ट एफ छ, प्रिन्ट एफलाई चाहिँ हजुरले चाहिँ क्यापिटल लेटरमा लेख्नुभयो भने चाहिँ हजुरको प्रोग्राममा इरर आउनेछ, त्यो प्रोग्राम चाहिँ रन चाहिँ हुँदैन छैन। सो द्याट्स वाइ हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्मल लेटरमा छ भने स्मल लेटरमा चाहिँ लेख्नुपर्ने हुन्छ, लोवर केसमा चाहिँ युज गर्नु होला। सो यो कुराहरू चाहिँ नोट गर्नलाई हजुरले नोट गर्नुभयो भने चाहिँ यसलाई सजिलो हुन्छ। अदरवाइज हजुरले यो कुराहरू चाहिँ भिडियो हेर्दाखेरि चाहिँ याद हुन्छ, भिडियो हेरिसकेपछि या 1-2 दिनपछि चाहिँ यो कुरा चाहिँ याद हुँदैन। सो द्याट्स वाइ हजुरले यसलाई नोट गर्नु होला। एज यु क्यान सी इक्जाम्पलको रूपमा इन्टु हाम्रो जुन छ यो हाम्रो प्रिजर्भ किवर्ड हो। नाउ आइडेन्टिफायर। अब आइडेन्टिफायर रिफर्स टु द नेम गिभन टु द इन्टिटिज सच एज भेरिएबल्स। अब भेरिएबल्सहरू भयो होइन, फङ्सनहरू जुन छ स्ट्रक्चरहरू जति पनि कुरा छ नि यहाँनिर जुन हाम्रो यो युनिक यो छ यो युनिक इन्टिटिज भन्ने कुरा छ नि यो चाहिँ हाम्रो आइडेन्टिफायर हो है। आइडेन्टिफायर मस्ट बी युनिक होइन, हाम्रो आइडेन्टिफायर चाहिँ युनिक हुनुपर्छ। जस्तै इन्टिजर म ए भन्ने युज गर्न सक्छु, इन्टिजर बी भन्ने गर्न सक्छु। यो हाम्रो भेरिएबल पनि हो, यसलाई हामी आइडेन्टिफायर भनेर बुझ्छौँ अहिले लागि, भेरिएबल्समा नजाउँ होइन, यो कुरा छ है। दे आर क्रिएटेड टु गिभ अ युनिक नेम टु द इन्टिटी टु आइडेन्टिफाई इट ड्युरिङ द एक्जिक्युसन अफ प्रोग्राम होइन। प्रोग्रामको एक्जिक्युसनको टाइममा चाहिँ यसलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ हामी चाहिँ आइडेन्टिफायरको युज गरेर चाहिँ एउटा के गर्छौँ भन्दाखेरि चाहिँ इन्टिजरहरूलाई चाहिँ एउटा आइडेन्टिटी दिने काम चाहिँ गर्छौँ आइडेन्टिफायरको हेल्पबाट है। यो कुराहरू चाहिँ हाम्रो किवर्ड्स एन्ड आइडेन्टिफायरको छ। सो लेट्स सी अब किवर्ड एन्ड आइडेन्टिफायर चाहिँ अब रुल्सहरू छ है। रुल्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ नेमिङ द आइडेन्टिफायरहरू हजुरले त्यतिकै दिन सक्नुहुन्न, त्यसको लागि एउटा रुल्स फलो गर्नुपर्ने हुन्छ। सो लेट्स सी अब भ्यालिड आइडेन्टिफायर क्यान ह्याभ बोथ अप्पर केस एन्ड लोवर केस है। अब जति पनि किवर्ड्सहरू छ किवर्ड्सहरू चाहिँ हजुरले लोवर केसमा लेख्नुपर्ने हुन्छ, बट आइडेन्टिफायरहरू चाहिँ हजुरले चाहिँ त्यसलाई अप्पर केसमा पनि लेख्न सक्नुहुनेछ। डिजिट एन्ड अन्डर स्कोर छ है, देख्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ अन्डर स्कोरहरू डिजिटहरू सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। द फर्स्ट लेटर आइदर सुड बी अन्डर स्कोर अर आइदर लेटर। सो हजुरको फर्स्ट लेटर चाहिँ सपोज हजुरले चाहिँ इन्टिजर इन्ट बुक गर्नुभयो भने चाहिँ दिस इज नट द राइट है, त्यो राइट हुन सक्ने छैन। राइट हुन्छ बट राइट छ यो, बट हजुरले चाहिँ के गर्न बेस्ट प्र्याक्टिस भने चाहिँ हजुरले यसलाई स्मल बीबाट स्टार्ट गर्नु होला। यदि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अन्डर स्कोरबाट चाहिँ यसलाई चाहिँ गर्नु होला है। सो अन्डर स्कोर 1 बुक चाहिँ गर्न सक्नुहुनेछ यसलाई। सो यु कान्ट युज लाइक इन्टिजर वाइल एज आइडेन्टिफायरको रूपमा जब इन्टिजर यो चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नु भएन। जुन हाम्रो बुक एउटा आइडेन्टिफायर थियो त्यो बुकको ठाउँमा हजुरले यो इन्टिजरलाई चाहिँ युज गर्न सक्नु हुँदैन भनेर चाहिँ भनेको छ। देयर इज नो रुल अन हाउ लङ
आइडेन्टिफायर क्यान बी है। आइडेन्टिफायर चाहिँ कति लामो हुनसक्छ भन्ने कुरा, कति क्यारेक्टरसम्म चाहिँ लेख्नुपर्छ भन्ने कुरा चाहिँ भनेको छैन, बट यु मे रन इन्टु प्रब्लम होइन। यदि चाहिँ हजुरको चाहिँ क्यारेक्टर चाहिँ 31 लेटर्स भन्दा चाहिँ लङ्गर छ भने चाहिँ हजुरले चाहिँ कम्पाइलिङको टाइममा कम्पाइलरले चाहिँ इरर चाहिँ प्रोभाइड गर्न सक्छ भन्ने कुरा चाहिँ छ। सो सबै कुराहरू युज गर्न सक्नुभयो। डिजिटबाट स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने अन्डरस्कोर युज गर्नु होला। जेनरली के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्मल लेटरलाई चाहिँ युज गर्न सक्नुहुनेछ। यो कुरा थियो हाम्रो आइडेन्टिफायरको। नाउ लेट्स सी जुन हाम्रो किवर्ड थियो रिजर्भ किवर्ड्स त्यो चाहिँ कतिवटा छ भन्ने कुरा हो है। लेट मी काउन्ट 3 4 5 6 7 आई थिङ्क यस आई एम राइट 32 किवर्ड्सहरू चाहिँ हाम्रो रिजर्भ किवर्ड्सहरू चाहिँ छ। यो किवर्डहरू चाहिँ हजुरलाई चाहिँ प्रोग्रामिङको थ्रु होइन हजुरको प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्न सक्नुहुन्न। पहिलो छ अटो, डबल, इन्टिजर, स्ट्रक्ट, लङ, एल्स, ब्रेक, केस, इनम, रजिस्टर होइन। इफ फर एज यु क्यान सी 32 वटा छ। यसलाई राम्रोसँग हेर्नु होला है, यसलाई राम्रोसँग याद गर्नु होला, बिकज हजुरले पछि गएर यसलाई एज ए आइडेन्टिफायरको रूपमा युज गर्नुभयो भने चाहिँ इरर चाहिँ प्रोभाइड गर्छ है। यो कुराहरू छ, यसलाई राम्रोसँग हेर्नु होला। आई होप हजुरले चाहिँ एउटा सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक स्ट्रक्चरको बारेमा पनि राम्रोसँग बुझ्नुभयो होला। किवर्ड्स होइन, सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा रिजर्भ किवर्ड्सहरू चाहिँ 32 वटा छ। यो के हो भन्ने कुरा पनि बुझ्नुभयो होला। किवर्ड्स भनेको के हो, आइडेन्टिफायर भनेको के हो त्यो नि बुझ्नुभयो होला। रुल्स टु राइट अर डिफाइन आइडेन्टिफायर्स है, रुल्सहरू पनि बुझ्नुभयो होला। 32 क्यारेक्टरभन्दा लामो चाहिँ नलेख्नु होला, बिकज कम्पाइलिङको टाइममा इरर आउन सक्छ। सबै यो कुराहरू चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ किवर्ड्स एन्ड आइडेन्टिफायर इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ थियो। आई होप यो भिडियो हजुरलाई चाहिँ इन्फर्मेटिभ लागेको छ भने चाहिँ हजुरको फ्रेन्ड्ससँग होइन अरूलाई चाहिँ सेयर गर्नु होला, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ पढ्नलाई चाहिँ सजिलो हुनेछ। वेल अन द्याट नोट, stay safe, stay coding. Thank you so much for watching and I'll see you in the next video.